संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो राजालाई स्पेस दिउँ। अध्यक्ष लिङ्गदेनको जवाफ गणतन्त्रमा लुटतन्त्र हुन्छ भने विरोध गरिराख्छौं। पूर्व राजालाई वामदेव गौतमको सुझाव 84 को चुनाव लडेर प्रधानमन्त्री बन्नुहोस्। पूर्व राजालाई सांसद ईश्वर बहादुर रिजालको जवाफ राज्य शक्ति विष्णुको अवतारमा पाइन्न। कांग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले भनिन् पूर्व राजा ज्ञानेन्द्रले 84 को चुनाव लड्ने हिम्मत गरून्। पूर्व राजाको अभिव्यक्तिलाई लिएर वर्तमान व्यवस्था ठीक छैन भन्दै डंका पिटिएको जिकिर। ओली सरकार नालायक र अयोग्य रहेको एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको टिप्पणी। माओवादीले संसदमै माग्यो प्रधानमन्त्री ओलीको राजीनामा। प्रधानमन्त्री ओली फेरि पनि संसद विघटन गर्ने प्रयासमा रहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाको जिकिर। ओलीलाई रासोपाका उपसभापति डीपी अर्यालको सुझाव। प्रचण्डले जस्तै नेताहरूमाथि छानबिन गराउनुहोस्। हेप्नुको पनि सीमा हुन्छ भन्दै गोकुल बाँसकोटाको गर्जन। जे पायो त्यही विदेशी सहायता स्वीकार नगरौं। ट्रम्पको अभिव्यक्तिमाथि बाँसकोटाको टिप्पणी। हामीमाथि उल्टो प्रहार भयो। संसदमा ट्रम्पको ठगी अभिव्यक्ति सम्बन्धी बहस। सांसदले भने त्यो पैसा कसको खल्ती भरियो। एमसीसी स्थगित गरेकोमा विप्लवले ट्रम्पलाई दिए धन्यवाद। एमसीसीमा कांग्रेस माओवादी संयुक्त सरकार भएको बेलामा अर्थमन्त्रीको हैसियतमा मैले हस्ताक्षर गरेको हुँ। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। माओवादी केन्द्रको आरोप सरकारको अकर्मण्यता र सुशासन प्रतिको उपेक्षाका कारण नेपाल ग्रे लिस्टमा पर्यो। संवैधानिक व्यवस्था अनुसार नै ताप्लेजुङमा केबल कार निर्माणको जिम्मेवारी निजी संस्थालाई दिएको नेकपा एमालेका सांसद योगेश भट्टराईको भनाई। रासोपाले भन्यो पाथीभरामा केबल कार निर्माण स्थगन गरियोस्। केबल कार निर्माण कार्य रोक्न राष्ट्रिय प्रजातन्त्र पार्टीको माग। व्यापारिक स्वार्थका लागि मुकुमलुङमा भाइ भाइ जुदाउने काम भएको सांसदहरूको जिकिर। राम्रा कामहरूलाई पूर्णता दिनको लागि सरकार प्रतिबद्ध रहेको उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। सिंहले भने पार्टीको सूचना जनतासम्म पुर्याउन एआई को सदुपयोग गरौं। सरकार सम्पूर्ण रूपमा असफल भयो, मार्ग प्रशस्त गरोस्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको टिप्पणी। कांग्रेसका मन्त्रीहरूले एमालेसँग सहकार्य गर्नुस्, हामी खबरदारी गर्छौं। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। सांसद सूर्यबहादुर थापाको माग वर्किङ क्यालेन्डर बनाएर समितिको बैठक सञ्चालन गरौं। दुधकोशी जलविद्युतका सीईओ विमल गुरुङलाई हटाउन ऊर्जा मन्त्रालयको निर्देशन। सांसद राईको प्रश्न भन्सारमा नेपाली एजेन्टले काम नपाउने र विदेशीले प्रभाव पार्ने कसरी भयो। पोखराको हावा प्रदूषणले खतराको तह पार गर्यो। 1000 र 500 का नोटमा प्रतिबन्ध लगाउन नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीको माग। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसनको 8औं राष्ट्रिय महाधिवेशन फागुन 16 देखि हुने। प्युठानमा दम्पतिको घनले हानेर हत्या गरिएको पुष्टि। अनुसन्धानका लागि तालिम प्राप्त कुकुर सिकाइयो। आइतबार सुन तोलाको 1,70,300 पुग्यो। शेयर बजारको वृद्धि कायमै 11.5 अर्ब नाग्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा पछिल्लो आदान प्रदानमा हमासद्वारा 6 बन्दकहरू रिहा। आशा र निराशाका बीचमा युद्धग्रस्त गाउँहरूमा लेबनानीहरू फर्किए। दक्षिण कोरियाद्वारा विवादित टापुहरूमा जापानको क्षेत्रीय दाबीको विरोध। टर्कीद्वारा 144 कागजात नभएका आप्रवासी पक्राउ। भारतले पहिलो स्वदेशी सेमिकन्डक्टर चिप अक्टोबरसम्म उत्पादन गर्ने। खेल खबरमा केपीओली कप फुटबल प्रतियोगिता आजबाट सुरु। सन्तोषी र मिङमारले जिते साइन रेसुङ्गा राष्ट्रिय दौडको उपाधि। नवयुगले पोखरा थन्डर्सबाट एनएसएल खेल्ने र आईसीसी च्याम्पियन्स ट्रफीमा अस्ट्रेलियाको कीर्तिमानी जित। Let me in, Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देश भित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो राप्रपालाई स्पेस दिउँ, गणतन्त्रमा भइरहेको लोकतन्त्रको विरोध गरिराख्छौं। यस सम्बन्धी प्रसंगबाट
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य बनाउन खोजिएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा लिङदेनले आफू निरन्तर गणतन्त्रको विरोधमा उभिरहने भन्दै गणतन्त्रको विरोध गर्नु प्रजातन्त्रको विरोध गर्नु जस्तो भाष्य बनाउन खोजिएको बताए। पूर्व राजालाई कुनै न कुनै स्पेस दिनुपर्ने र राजा सहितको प्रजातन्त्र हुनुपर्छ भन्ने मान्यता राप्रपाको रहेको उनले बताए। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले विदेशीको बुई चढेर ल्याएको गणतन्त्र लुटतन्त्रमा परिणत हुन्छ भने निरन्तर विरोध गरिराख्ने बताए। त्यस्तै लिङदेनले पाथिभरामा केबलकार निर्माणको विषयलाई लिएर ताप्लेजुङको फुङलिङ क्षेत्र अशान्त रहेको भन्दै राजनीतिक दलले अनदेखा गरिरहेको र व्यापारिक स्वार्थका लागि भाइ भाइ लडाउने काम भएको आरोप लगाए। उनले पाथिभरामा केबलकार निर्माणलाई रोक्दै समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले पुनः राजा बन्ने चाहना परित्याग गरेर प्रजातान्त्रिक राजनीति गरी प्रधानमन्त्री बन्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव दिएका छन्। राष्ट्रिय सभाको आइतबारको बैठकमा बोल्दै उनले राजनीतिक पार्टीका नेताहरूले देशको विकास उन्नति प्रगति गरेनन्, त्यसैले मलाई राजा बनाऊ भन्नु उचित नहुने बताए। पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराई 2084मा हुने निर्वाचनमा भाग लिन उनले सुझाव दिए। तपाईले पुनः राजा बन्ने चाहना परित्याग गरेर आफ्नो नेतृत्वमा एउटा प्रजातान्त्रिक राजनीतिक पार्टी खोलेर निर्वाचन आयोगमा दर्ता गराउनुस् र केही समयपछि 2084मा हुने निर्वाचनमा भाग लिनुस्। निर्वाचित भई संसदबाट प्रधानमन्त्री बन्नुस् र नेपालको चौतर्फी विकास र समृद्धि कायम गरी देखाइदिनुस् उनले भने। निर्वाचित भई संसदबाट प्रधानमन्त्री बनेर नेपालको चौतर्फी विकास र समृद्धि कायम गर्न उनले आग्रह गरे। राजा महेन्द्रलाई चितवनको दियालो बंगलामा हत्या गर्ने पनि राज परिवारकै व्यक्ति हुन्। त्यसपछि राजा वीरेन्द्रको राजसहित उनको वंश विनाश गर्ने पनि राज परिवारकै सदस्यहरू हुन्। राजा वीरेन्द्रको हत्यापछि राजा बनेका ज्ञानेन्द्रलाई नेपालका सबै राजनीतिक पार्टीहरूले स्वीकारेकै थिए। राजनीतिक पार्टीका नेताहरूले देशको विकास उन्नति प्रगति गरेनन्, त्यसैले मलाई राजा बनाऊ भन्नु उचित हुँदैन उनले भने। पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिले संसदमा प्रवेश पाएको छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्रले शुभकामना सन्देश दिने क्रममा आफूले गरेको त्यागलाई कमजोरी नठान्न भनेका थिए। 10 वर्षे माओवादी सशस्त्र युद्ध 62-63 सालको जनआन्दोलनको पृष्ठभूमिमा राजतन्त्रको अन्त्य भएर मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको थियो। तर जनताको मतलाई पूर्व राजाले अन्यथा व्याख्या गरेको भनेर सांसदहरूले आपत्ति जनाएका हुन्। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले राज्य शक्तिको स्रोत विष्णुको अवतारमा नपाइने ख्याल गर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाए। कविताको शैलीमा उनले राज्य शक्तिको स्रोत कहाँ हुन्छ ख्याल गर्न सुझाएका हुन्। नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्तामा नै आउने चाहना भए 84को निर्वाचनमा भाग लिन चुनौती दिएकी छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले कसैको कृपाले सत्तामा फर्कने नसोच्न आग्रह गरेकी हुन्। उनले भनिन्, नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। त्यति कुरा भन्न पाउने अधिकार यही लोकतन्त्रको देन हो। सत्तामा नै फर्कने चाहना छ भने टीका लगाएर वा कसैको कृपाले होइन, नागरिकले पाउने सुविधाको उपयोग गर्दै 2084 चुनावमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिल्यै पूरा नहुने झर्ला र खौला भन्ने सोचाइ त्यागिदिनुहोस्। साथै उनले पछिल्ला दिनहरूमा संसद जनताको समस्याको छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो भएको बताइन्। उनले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाको सन्देशले तरङ्ग पैदा भएको बताइन्। शाहले प्रजातन्त्र दिवसको शुभकामना सन्देश मार्फत नेपालको उन्नतिका लागि आफूहरू आवश्यक सबै त्याग्न तयार रहेको बताएका थिए। उनले पूर्व राजाको अभिव्यक्तिलाई लिएर समाजमा वर्तमान व्यवस्था नै ठीक छैन भनेर डङ्का पिटिएको टिप्पणी गरिन्। उनले लोकतन्त्रमा बोल्न पाइने भए पनि समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि नभएको उनले बताएका छन्। उनले भनिन्, प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले सार्वजनिक गरेको विचारलाई लिएर समाज तरङ्गित त भयो नै, पक्ष र विपक्षमा मतहरू छताछुल्ल भए। यो व्यवस्था नै ठीक छैन भन्ने डङ्का पनि पिटिए, जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्। यो व्यवस्थाको भरपूर फाइदा उठाए। विडम्बना उनैले संविधानको भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्था विरुद्ध आन्दोलन गरिरहेको देख्दा 62-63 को जनआन्दोलन र गणतन्त्रका लागि मर्न तयार त्यो जनसागर झलझली सम्झिरहेको छु। लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभामुख महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओली नेतृत्वको वर्तमान सरकार नालायक, अयोग्य, असक्षम र देश तथा जनताप्रति गैर जिम्मेवार रहेको आरोप लगाएका छन्। आइतबार अखिल नेपाल महिला संघ
समाजवादीको 7औं केन्द्रीय बैठकलाई काठमाडौँमा सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकारले संविधान समेत कुल्चने बताएका हुन्। यो सरकार नालायक, अयोग्य, असक्षम र गैर जिम्मेवार मात्र होइन, संविधान, नियम, कानून र विधान समेत कुल्चिन्छ, अध्यक्ष नेपालको भनाइ छ। ओलीले संसद विघटन गरेको पहिलाको नजिर रहेको नेपालले बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले मुलुकको आर्थिक अवस्था कमजोर रहेको भन्दै सरकार नै अनुत्पादक क्षेत्रमा खर्च गर्न उद्धत रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। आइतबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै सांसद माधव सापकोटाले नेपाल हालै सार्वजनिक भएको FATF-को ग्रे लिस्टमा पर्नु सरकारको असफलता रहेको दावी गर्दै मार्ग प्रशस्त गर्न माग गरेका हुन्। यो घटनाले सरकार सुशासनको पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतका रूपमा लिनुपर्छ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ, उनले भनेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि पनि संसद विघटन गर्ने जमर्को गरिरहेको आरोप लगाएका छन्। आइतबार प्रेस सेन्टर नेपाल उपत्यका प्रदेश समितिको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै पहिला आफू सभामुख भएको बेला पनि ओलीले झम्टी 2 पटक संसद विघटन गरेको भन्दै फेरि पनि त्यही बाटोमा उद्धत भएको बताएका हुन्। उनले भने अझै पनि ठूला घटना घटाउन सक्छन्। म आफै सभामुख भएको बेला 2 पटक सदन विघटन गर्न खोजिएको थियो र आज पनि त्यतैतिर उद्धत छ सरकार र अहिलेका प्रधानमन्त्री। फेरि पनि विघटन गरेर चुनावमा गए भने बहुमत ल्याउँछु भन्ने छ। बहुमत 1000 कोस टाढाको कुरा हो। वास्तवमा यो संसद विघटन गर्नतिर नै उनी उद्धत छन्। उनले अहिलेको सरकार शासक बन्न खोज्दा जनताको घेराबन्दीमा पर्ने पनि बताए। जनताको मुख बन्द गर्ने षड्यन्त्रको रूपमा सामाजिक सञ्जाल विधेयक ल्याएको पनि आरोप लगाए। सरकारले सामाजिक सञ्जालको नियमन नभएर पूर्ण रूपमा नियन्त्रण गर्न खोजेको उनको भनाइ छ। उनले भने जब शासकहरू जनताको घेराबन्दीमा पर्छन्, जनताले प्रश्न उठाउन थाल्छन्, पत्रकारले प्रश्न सोध्न थाल्छन्, उनीहरूले जनताको मुख बन्द गर्ने षड्यन्त्र गर्छन् र यो नियमन होइन, पूरा नियन्त्रण हो। हामीले रगत बगाएर प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रताको कुरा हो। यसलाई नियन्त्रण गर्न खोजिएको छ। त्यस्तै प्रवक्ता सापकोटाले सरकारले अहिले अध्यादेशबाट शासन चलाउने जमर्को गरेको भन्दै त्यो असफल भएको बताए। सरकार आफै उम्कन नसक्ने गरी पूर्ण रूपमा अध्यादेशको पासोमा परेको पनि उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्याल डीपी अर्यालले आफू र आफ्नो दलका नेतामाथि लागेका आरोपहरूमाथि छानबिन गराउन प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उनले यस्तो आग्रह गरेका हुन्। माननीय सदस्य र सरकारको ध्यानाकर्षण गराउँदछु, पूर्व प्रधानमन्त्री तथा प्रमुख प्रतिपक्ष दलको नेताले आफ्नो नाम जोडिएका कुनै पनि काण्ड भए छानबिन गर्न रोस्टमबाटै मार्ग प्रशस्त गर्नुभएको कुरा हामीलाई अवगत नै छ, अर्यालले भने। प्रचण्डले जस्तै वर्तमान प्रधानमन्त्रीले पनि यस्तै मार्ग प्रशस्त गर्नुपर्ने उनको आग्रह छ। त्यसैगरी वर्तमान प्रधानमन्त्रीले आफ्नो र सत्तारूढ दलका नेताहरूमाथि लाग्दै आएका आरोपबारे छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन म अनुरोध गर्दछु, उनले भनेका छन्। राज्यको उच्च निकायमा पुगेका पूर्व र वर्तमान सबै नेता र पदाधिकारीको सम्पत्ति छानबिनका लागि उच्चस्तरीय शक्तिशाली छानबिन आयोग बनाउन पनि उनले माग गरे। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीज्यूबाट उच्चस्तरीय शक्तिशाली छानबिन आयोग बनाउन म आग्रह पनि गर्दछु, उनले भनेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले सरकारले विदेशी सहायता प्राप्ति र परिचालनका लागि राष्ट्रिय नीति बनाउन ढिला भइसकेको भन्दै तत्काल त्यसतर्फ कदम चाल्न सुझाव दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बास्कोटाले विदेशी सहयोग स्वीकार र परिचालनको प्रणाली बसाउन र हाम्रो लेखा प्रणालीभित्र राख्न आवश्यक भएको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको वित्तीय सहायतालाई फ्रड भनेको प्रति आपत्ति जनाउँदै बास्कोटाले अब आँखा खोल्ने बेला आएको बताए। बास्कोटाले भने अमेरिकाले लामो समयदेखि विभिन्न एजेन्सी मार्फत नेपाललाई सहयोग गर्दै आएको छ। नेपालले पनि सहयोग स्वीकार गर्दै आयो, तर आज ठग बनाइएका छौं। उल्टो प्रहार हामीमाथि भएको छ। उनीहरूले सहयोग दिए, हामीले लियौं। जसले सहयोग दिएको हो उसले फ्रड गरेको हो कि हामीले गरेको? उहाँहरूले दिएको सहयोगको अनुगमन र लेखा परीक्षण कसले गरेको छ? त्यसैले अब हामीले आँखा खोल्नुपर्छ, सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्छ। जे पायो त्यही, जसको पायो त्यही स्वीकार नगरौं, बजेटरी सिस्टमभित्र पनि सुधार गरौं। सांसद बास्कोटाले बेलैमा सत्तापक्ष र प्रतिपक्ष नभनी विदेशी सहायता र वैदेशिक सम्बन्धका विषयमा नीति बनाउने हो भने नेपाल युक्रेन जस्तो नबन्ला भन्न नसकिने चेतावनी समेत। सांसद बास्कोटाले बेलैमा सत्तापक्ष र प्रतिपक्ष नभनी विदेशी सहायता र वैदेशिक सम्बन्धका विषयमा नीति नबनाउने हो भने नेपाल युक्रेन जस्तो नबन्ला भन्न नसकिने चेतावनी समेत दिए। उनले अहिलेको सरकार आएर मात्र बिग्रेको आरोप प्रतिपक्षले लगाएको भन्दै आफ्ना पालामा के भयो भन्ने आत्मसमीक्षा गर्न समेत सुझाव दिए।
सांसद असीम शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुदानको नाममा नेपाललाई ठगी भनेपछि ती पैसा कहाँ गयो भनेर सरकारलाई प्रश्न गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा यदि ठगी नभएको भए सरकारले प्रतिवाद गर्नुपर्ने पनि बताएका छन्। उनले यस विषयमा तत्काल सरकारको धारणा आउनुपर्ने पनि माग गरेका छन्। उनले भने अमेरिकी राष्ट्रपति ट्रम्पले नेपाललाई ठगी भनेपछि गम्भीर प्रश्न खडा भएको छ। त्यो पैसा किन आयो, कहाँ गयो? सरकारबाट केही धारणा आएको छैन। त्यो पैसा ठगी हो भने कसको खल्ती भरियो? सबैको एक एक हिसाब गर्नुपर्छ पर्दैन? किन प्रतिवाद गर्दैन? सरकारको तत्काल धारणा आउनुपर्छ। ठगी होइन भने त्यही अनुसार विश्वास दिलाओस्। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपाले नेपालमा एमसीसी स्थगित गरेकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद दिएको छ। महासचिव विप्लव सीले आइतबार एक विज्ञप्ति निकाल्दै ट्रम्पको आदेशबाट स्थगन पुगेको एमसीसी कम्प्याक्टले नेपाली जनताको सङ्घर्ष र आवाजमा सकारात्मक प्रभाव पारेको बताएका छन्। एमसीसी कम्प्याक्ट सधैँको लागि खारेज गर्न माग गर्दै विप्लवले लेखेका छन्, नेपाल र अमेरिका बीचको कूटनीतिक सम्बन्धलाई प्रगाढ बनाउन र नेपालको विकासमा निस्वार्थ योगदान गर्न नयाँ विकास परियोजना मार्फत सहयोग अगाडि बढाउन आग्रह गर्दछौं। नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग परियोजना एमसीसी नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बनेको बेलामा हस्ताक्षर गरिएको बताए। अर्थ समितिको आइतबारको बैठकमा उनले केही दिनअघि एकजना सांसदले कसको पालामा हस्ताक्षर भएको हो भन्दै प्रश्न गरेको भन्दै आफू अर्थमन्त्री रहेको समयमा माओवादी र कांग्रेसको संयुक्त सरकारको तर्फबाट आफूले हस्ताक्षर गरेको बताए। समितिको अघिल्लो बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले कसको पालामा हस्ताक्षर भएको भन्दै प्रश्न गरेका थिए। सोही प्रश्नको जवाब दिँदै उनले एमसीसी बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल सबैले एमसीसी परियोजना अघि बढाएको बताए। सरकारको नेतृत्व गर्नेहरू सबैले एमसीसी परियोजना अघि बढाएको भन्दै संसदबाट एमसीसी अनुमोदन भएको बताए। यसबारेमा छुट्टै समीक्षा गर्न सकिने उनको भनाइ छ। अमेरिकाले अन्तर्राष्ट्रिय जगतमा दिने अनुदानहरूको बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बोलेको कुरामा गम्भीर भएर छलफल गर्नुपर्ने बताए। उनले भने एकजना मान्नेज्यूले यहाँ बोल्नुभयो, एकदम भाइरल बनेर आएको छ। एमसीसीको बारेमा बोल्नुभयो। एमसीसी बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल जसले सरकारको नेतृत्व गर्नुभयो सबैले एमसीसी अघि बढाउनु भएको थियो। एमसीसीमा कसले सही गरेको भन्नुभयो? मैले सही गरेको हो, तर संयोगले सही गर्दा माओवादी र हाम्रो संयुक्त सरकार थियो अनि त्यसलाई अनुमोदन संसदले गरेको हो। यी सबै विषयलाई कसरी प्रस्तुत गर्ने, समीक्षा गर्ने, त्यसको पनि समीक्षा गरौँला। अमेरिकाको राष्ट्रपतिले के सन्दर्भमा भनेका हुन् त्यो सन्दर्भका निमित्त पनि हामीले गम्भीर भएरै छलफल गर्नुपर्छ। अन्तर्राष्ट्रिय जगतमा दिने एडको सन्दर्भमा अमेरिकन सरकारले जे किसिमको नीति बनाउँछ सिनेटले त्यसबाट पारित भएका कुराहरू अनुसार नै अघि बढ्ला। उनले भन्सार सम्बन्धी कानूनमा भइरहेको छलफललाई नै निरन्तरता दिने हो भने कार्यकालभर छलफलमा मात्रै सीमित हुने स्थिति बनेको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकारको अकर्मण्यताका कारण नेपाल सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको आरोप लगाएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सापकोटाले सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल लज्जाजनक अवस्थामा पुगेको बताए। उनले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको प्रति खेद र निन्दा व्यक्त गरे। उनले यस घटनाले सरकार सुशासनको पक्षमा नभएको र असफल भएको संकेतका रूपमा लिएको समेत बताएका छन्। उनले भने यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको संकेतका रूपमा हामीले लिनुपर्दछ। सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर म सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। उनले यस घटनाले सिङ्गो देशको मान र इज्जत नरहेको कारण संसदले गम्भीरताका साथ लिनुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले संवैधानिक व्यवस्था अनुसार नै ताप्लेजुङमा केबलकार निर्माणको काम अगाडि बढेको दावी गरेका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले संवैधानिक व्यवस्था अनुसार नै केबलकार निर्माणको जिम्मेवारी निजी संस्थालाई दिएको दावी गरेका हुन्। उनले विकास निर्माणको विरोध गर्ने अधिकार सबैलाई भए पनि त्यसको सीमामा रहेर विरोध गर्नुपर्ने बताए। उनले केबलकार विरोधी समूहले शनिबार राति मसाल जुलुस गर्ने क्रममा स्थानीयको घरमा आगोको मुस्लो फाल्ने काम गरेको समेत आरोप लगाए। उनले केबलकार निर्माणको विषयमा धर्म र संस्कृतिमाथि व्यक्तिको निजी स्वार्थ प्रयोग गरिएको बताए। उनले विकास निर्माण र धर्म संस्कृतिमाथि राजनीति प्रवेश गराउँदा त्यसले डरलाग्दो रूप लिने समेत बताएका छन्। उनले भने संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले संवैधानिक व्यवस्था अनुसार नै ताप्लेजुङमा केबलकार निर्माण गर्न एउटा निजी संस्थालाई जिम्मेवारी दिएको छ। विरोध गर्ने अधिकार सबैलाई हुन्छ, तर विरोधको सीमा हुन्छन् सभामुख महोदय। त्यसलाई सभ्य, संयमित र शान्तिपूर्ण ढंगले अगाडि बढाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। तर दुर्भाग्यवश हिजो बेलुका केबलकार विरोधी समूहबाट भएको मसाल जुलुसको क्रममा ताप्लेजुङ बजार एकदमै अशान्त भयो।
सर्वसाधारणको घरमा आगो फाल्ने काम भयो। सुरक्षाको निम्ति बसिरहेका सुरक्षाकर्मीहरूमाथि सांघातिक हमला गर्ने काम भयो। थुप्रै सुरक्षाकर्मी पनि घाइते हुने स्थिति सिर्जना भएको छ। सुरक्षाकर्मीहरूको समयमताले थप गतिविधि हुनबाट रोकिएको छ। विकासको विरोधी कोही पनि छैन, धर्म र संस्कृतिको विरोधी कोही पनि छैन। धर्म र संस्कृतिलाई जब हामी व्यक्तिका निजी स्वार्थमा प्रयोग गर्न थाल्छौँ, धर्म र संस्कृतिलाई जब राजनीति प्रवेश गराउन थाल्छौँ, यसले भयङ्कर विवादको रूप लिन्छ। नेपाल जस्तो समन्वय र सहकारी संघीयता भएको देशमा यस्तो परिस्थिति आउनु दुःखद हो। उनले नेपाल जस्तो लोकतान्त्रिक मुलुकमा यस्तो परिस्थिति निर्माण हुनु आफैमा दुःखद भएको भन्दै वार्ताको माध्यमबाट समस्या समाधान गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ताप्लेजुङको पाथिभरामा केबुल कार निर्माण कार्य तत्कालका लागि स्थगन गर्न माग गरेको छ। आइतबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै रासोपाकी सांसद तोसीमा कार्कीले पार्टीकै तर्फबाट यस्तो माग राखेकी हुन्। म समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु, त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाला पक्षहरू, समर्थक पक्ष, आन्दोलित पक्ष, आयोजक पक्ष र नागरिकहरूसँग संवाद गरेर मात्र वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, कार्कीले भनिन्। बल मार्फत नभएर सरकारले समाधान वार्ता मार्फत गर्नुपर्नेमा उनको जोड छ। अगाडि उनी प्रश्न गर्छिन्, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यो ठाउँका जनताप्रति लाठी प्रहार गरेर, गोली चलाएर, जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? यसअघि स्थानीयसँग भएको सहमति समेत कार्यान्वयन नभएको र सहमति कार्यान्वयन नभएपछि सरकारसँग नागरिकको विश्वास डगमगाएको उनले बताएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पाथिभरामा केबुल कार निर्माण कार्य रोक्न माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले आइतबार प्रतिनिधि सभामा आकस्मिक समयमा बोल्दै यस्तो माग गरेका हुन्। त्यहाँ त्यो काम अर्थात् केबुल कार निर्माण अविलम्ब रोकियोस्, त्यो कसैको हितमा छैन। उनले भने त्यो अशान्त वातावरणलाई शान्त बनाउने एउटै उपाय केबुल कार निर्माण स्थगन गर्ने हो। यो काम तत्काल गर्न सरकारलाई उनको आग्रह छ। रक्तपात नगर्न पनि सरकारलाई उनले आग्रह गरेका छन्। लिङदेनले व्यापारिक स्वार्थका लागि मुकुमलुङमा भाइ जुधाउने काम भइरहेको र यस्तो कार्य नगर्न सरकारलाई आग्रह गरे। आज भाइ लडाउने काम भइरहेको छ, एउटा व्यापारिक स्वार्थको लागि। आकस्मिक समयमा बोल्दै अध्यक्ष लिङदेनले प्रश्न गरे। यो विषयमा राजनीतिक दलहरू, नागरिक समाज र मानवाधिकार आयोगको समेत ध्यान पुग्न नसकेको उनले बताए। आज पूर्व पाथिभरा क्षेत्र अशान्त भइराखेको छ, एक प्रकारले भन्ने हो भने रण मैदानमा परिणत भइराखेको छ उनले भने। प्रधानमन्त्रीले, गृहमन्त्रीले त्यो भिडियो हेर्नु भएको छ कि छैन, समाचार सुन्नु भएको छ कि छैन? उनले प्रश्न गरे। राजनीतिक दलहरूले पनि त्यो विषयलाई किन अनदेखा गरेको? मानवाधिकार आयोग र नागरिक समाज किन अनदेखा गरेर बसिराखेको छ? वार्ता मार्फत समस्या समाधान गर्नका लागि उनले सरकारलाई आग्रह गरे। किन मन्त्री स्तरको वार्ताका लागि पनि सरकार तयार छैन? किन भाइ लडाइराखेको छ? उनले सरकारलाई प्रश्न गरे। मान्छे मरेपछि मात्रै वार्ता गर्ने हो, अरू कुरा गर्ने हो? सरकारले लामो समयदेखि नै पाथिभरा क्षेत्रमा केबुल कार निर्माणका लागि दिने योजना बनाएको उनले बताए। सरकार जसले लामो समयदेखि योजनाबद्ध ढङ्गले त्यो पाथिभरा क्षेत्रलाई व्यापारीको हातमा दिनका लागि योजनाबद्ध ढङ्गले काम गरिरहेको छ भन्ने कुरा अनदेखा छैन, मानिसले थाहा नपाएको कुरा होइन उनले भने। अध्यक्ष लिङदेनले केपी शर्मा ओलीको नेतृत्वमै सरकार भएको बेला कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट पाथिभरा अलग गराइएको र त्यसको लगत्तै निजी क्षेत्रलाई केबुल कार बनाउन दिने निर्णय भएको बताए। यसको विरोध जनताले गरेको तर सरकारले दमन गर्ने नीति लिएको बताए। आज जनताले त्यहाँ प्रतिरोध गरिराखेका छन्, विरोध गरिराखेका छन्, तर त्यहाँ सारा राज्य शक्ति लगाएर दमन गरेर केबुल कार निर्माण गर्ने कार्य भइराखेको छ लिङदेनले भने। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले गठबन्धन सरकारले राम्रा कामहरूलाई पूर्णता दिनको लागि प्रतिबद्ध रहेको बताएका छन्। आइतबार भौतिक समितिको बैठकमा बोल्दै उनले अगाडिको सरकारले गर्न नसकेका राम्रा कामहरूलाई सरकारले पूर्णता दिने बताएका हुन्। उनले भने अहिलेको गठबन्धन सरकारले योभन्दा अगाडिको सरकारले गर्न नसकेका राम्रा कामहरूलाई पूर्णता दिनकै लागि यो सरकार प्रतिबद्ध छ। शहरी विकास मन्त्रालय सबैभन्दा कान्छो मन्त्रालय हो। मन्त्रालय स्थापना कालदेखि लिएर अहिलेसम्म काम गर्दै गर्दा बल्ल 2081 मा आएर शहरी विकास नीति पास भएको छ। साथै उनले नयाँ शहरको लागि नयाँ कन्सेप्ट आवश्यक हुने बताए। उनले काठमाडौँ उपत्यकाको शहरलाई अगाडि बढाउनका लागि हामीले हाम्रो मोडल जुन छ यसमा ध्यान दिनुपर्ने बताए। उनले भने अब अहिले जुन हाम्रो नयाँ शहरको कन्सेप्ट छ, जुन काठमाडौँ उपत्यकाको शहरलाई अगाडि बढाउनका लागि समय त लाग्छ, तर काम गर्नको लागि हामी तयार भएर मोडललाई ध्यान दिएर काम गर्नुपर्छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विकसित भएका नयाँ माध्यमको प्रयोग गरेर पार्टीले गरेका कामबारे नागरिकलाई सुसूचित गर्नुपर्ने बताएका छन्। राष्ट्र निर्माणमा युवाको योगदान तथ्यमा आधारित प्रसार अभियान नाराका साथ नेपाली कांग्रेसको प्रचार विभागले शनिबार धनुषामा आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथि रहेका सिंहले यस्तो बताएका हुन्। उनले अहिले सामाजिक सञ्जाल र आर्टिफिसियल इन्टेलिजेन्सको सदुपयोग गर्न नसके त्यसको शिकार हुनुपर्ने अवस्था बनेको बताए। नेपालमा 7 सालको क्रान्तिका बेला नै नेपाली कांग्रेसले रेडियोको स्थापना गरेको चर्चा गर्दै त्यो समयमा रेडियो सूचना
सम्प्रेषणको आधुनिक माध्यम रहेको बताए। पार्टीको विचार सिद्धान्त र गरेका ऐतिहासिक कामहरू जनताका माझ पुर्याउन समय अनुसारको माध्यमको उपयोग गर्नुपर्ने सिंहको भनाइ थियो। अहिले युवाहरू हतारमा देख्छु। सामाजिक सञ्जालको माध्यमबाट नेपाली कांग्रेसले गरेका कामहरू युवाहरूलाई आकर्षित गर्ने गरी लैजान सकियो भने त्यसले राम्रो हुन्छ भन्ने मलाई लागेको छ। उनले भने सामाजिक सञ्जाल र एआई को सदुपयोग गर्न सकेनौं भने हामी आफै त्यसको शिकार हुन्छौं। उनले कांग्रेसका कारण भएका उपलब्धि जनताको बीचमा लैजानुपर्ने भन्दै ऐतिहासिक घटनाक्रम तथ्यहरू लिएर जनतासम्म नपुगे आगामी दिन थप कठिन हुने बताए। कांग्रेसका पूर्व महामन्त्री समेत रहेका सिंहले कांग्रेसले प्रजातन्त्रका लागि गरेको योगदानको अरू कसैसँग तुलना नहुने बताए। प्रतिकूल समयमा पनि कांग्रेसले आफ्नो सिद्धान्त र विचारमा अडिग रही संघर्ष गरेकै कारण प्रजातन्त्र सहितका अहिलेको उपलब्धि हासिल भएको उनको भनाइ थियो। नागरिकलाई अधिकार सम्पन्न बनाउन र प्रजातान्त्रिक हक अधिकार दिलाउन कांग्रेसले गरेको संघर्षबाट प्राप्त ऐतिहासिक उपलब्धि कांग्रेसले मात्र थाहा पाएर नहुने भन्दै आधुनिक माध्यमको प्रयोग गरेर समग्र पार्टीको हित हुने गरी प्रसारमा लाग्न पनि प्रसार विभागलाई सुझाव दिए। अन्तर्राष्ट्रिय तत्त्व मुठीभर कांग्रेस भनेर विगतमा भनिए पनि देशमा आउने हरेक संकट कांग्रेसले पार लगाएको चर्चा गर्दै उनले अहिले आएका नयाँ पार्टीले इतिहासको कुरा गरेर हुन्छ भन्दैमा इतिहासको कुरा भन्न छाड्न नहुने बताए। उनले इतिहासका कुरासँगै राजनीतिक, आर्थिक, सामाजिक लगायतका ज्वलन्त मुद्दामा कांग्रेसले प्रष्ट धारणा राखेर अघि बढ्नुपर्नेमा पनि उनले जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सापकोटाले नेपाल अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा पर्नु सरकारको असफलता भएको भन्दै मार्ग प्रशस्त गर्न माग गरेका हुन्। उनले भने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामिलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था FATF ले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधारको अठोट गर्ने अभाव र सुशासन प्रतिको उपेक्षाका कारण नेपाल अन्ततः यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसप्रति खेद प्रकट गर्न चाहन्छु। यस्तो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन, सम्पूर्ण रूपमा असफल भएको रूपमा लिनुपर्छ। सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ। साथै उनले सरकारप्रति विश्वास र भरोसा नरहेकाले देशको इज्जत प्रतिष्ठाको रक्षाका लागि प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वका रूपमा ध्यान आकर्षण गराएका छन्। नेपाली कांग्रेसका सांसद डाक्टर शेखर कोइरालाले मन्त्री परिषदमा सहभागी नभएका पार्टीका सांसदहरूले सरकारलाई खबरदारी गरिराख्नुपर्ने बताएका छन्। केही दिनअघि एक सार्वजनिक कार्यक्रममा बोल्ने क्रममा सांसद कोइरालाले नेपाली कांग्रेस सत्तापक्ष भए पनि सरकारमा नरहेको अभिव्यक्ति दिएका थिए। कोइरालाको उक्त अभिव्यक्तिपछि सत्ता गठबन्धनमा खटपट सुरु भएको अनुमान गर्न थालिएको थियो। तर कोइरालाले आफ्नो अभिव्यक्तिबाट गठबन्धनमा समस्या भएको भन्न नखोजेको बताएका छन्। मैले त्यसरी भन्न खोजेको होइन। हामी एमाले र नेपाली कांग्रेसको सरकार छ, करिब 2/3 सरकार छ। 2/3 सरकार चलाउँदा नेपाली कांग्रेस कतै अप्ठ्यारोमा त पर्दैन भन्ने एउटा छ। हाम्रो भोलिको प्रतिस्पर्धी पनि को हो भन्दा एमाले नै हुन्छ। पत्रकारसँगको कुराकानीमा कोइरालाले भनेका छन्, जो साथीहरू मन्त्री परिषदमा हुनुहुन्छ ती साथीहरूले एमालेसँग सहकार्य गर। हामी जो बाहिर छौं सत्तापक्षमा छौं तर बाहिर छौं, हामी प्रतिस्पर्धी एमाले नै हुन्छ। भोलिको निर्वाचनमा पनि हामीले खबरदारी गरिरहनुपर्छ। सरकारले राम्रो काम मात्रै गरोस्, गलत काम नगरोस् भन्ने हो। नेता कोइरालाले 82 को मङ्सिरभित्रै पार्टीको महाधिवेशन हुनुपर्ने अधिकांश कार्यकर्ताहरूको चाहना रहेकाले तोकिएको समयमै अधिवेशन गर्न जरुरी रहेको बताएका छन्। नेपाली कांग्रेसको महाधिवेशन 2082 मङ्सिरभित्र हुनुपर्छ भन्ने हामी नेपाली कांग्रेसका धेरै कार्यकर्ताहरूको इच्छा छ। 4 वर्षभित्र महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो विधानमा छ। कोइरालाले अघि भने तर केही कारणवश रोकियो भने 1 वर्ष नेपाली कांग्रेसको विधानले रोक्न सक्नेछ। तर कुनै पनि हालतमा 84 को निर्वाचनपछि महाधिवेशन गर्ने केही साथीहरूको तर्क छ त्यसले नेपाली कांग्रेसलाई कमजोर बनाउँछ, लोकतन्त्र र देशलाई कमजोर बनाउँछ। नेकपा एमालेका सांसद सूर्य बहादुर थापा छेत्रीले वर्किङ क्यालेन्डर बनाएर समितिको बैठक सञ्चालन गर्न माग गरेका छन्। आइतबार अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप छलफलमा सहभागी हुँदै उनले यस्तो माग गरेका हुन्। 15 दिनमा समितिका 2वटा बैठक बस्ने र समयमै बस्न नसकेको प्रति आपत्ति जनाए। 15 दिनमा आफूले जिल्लाका सबै कार्यक्रमहरू रोकेर विधेयकलाई टुङ्गो लगाउन बसेको भए पनि समितिको बैठक 2 पटक मात्रै बसेको बताए। यसैगरी समितिका बैठक बोलाउने भए समय दिन नसक्ने उनको भनाइ छ। दफावार छलफललाई कति दिनभित्र सक्ने भन्ने विषयलाई लिएर क्यालेन्डर बनाउन माग गरे। उनले भने वर्किङ क्यालेन्डर बनाएर यो विधेयक ठिक ढंगले टुङ्ग्याउने काममा लागौं। अब 15 दिनसम्म जिल्लाका कार्यक्रम छोडेर यता विधेयकका लागि भनेर बसेको छु, तर 15 दिन पर्खिँदा 2वटा बैठक हुन्छ भने म यो ढंगले समय दिन सक्दिन। दफावार छलफललाई कति दिनभित्र सक्ने यो विषयलाई ध्यान दिनुपर्छ। डट टाइममा बैठक बस्ने परिपाटी बसाइएन भने म अर्कोचोटि घोषणा गरेरै भन्छु। तपाईले 10 बजे बैठक बोलाउनु भयो भने म 12 बजे आउँछु। डट टाइममा बैठक नगर्ने हो भने। उनले बैठक बोलाइएको समयभन्दा 1 घण्टा ढिलो बस्ने गरेको भन्दै आगामी बैठकमा पनि यस्तै गर्ने भई 2 घण्टापछि आउने घोषणा गरेका छन्।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले दुधकोशी जलविद्युत कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सिइओ विमल गुरुङलाई हटाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। यसअघि नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उनलाई पदबाट हटाउन निर्देशन दिइसकेको अवस्थामा उनलाई नहटाएको भन्दै मन्त्रालयले पत्र लेखी उनलाई हटाउन निर्देशन दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का र मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूका बारेमा सामाजिक सञ्जाल फेसबुक मार्फत गैर जिम्मेवार सन्देश प्रवाह गरेकाले उनलाई सो जिम्मेवारीबाट हटाउन सञ्चालक समितिले नै घिसिङलाई निर्देशन दिएकोमा उनले त्यसको पालना नगरेको मन्त्रालयले उल्लेख गरेको छ। सिइओ गुरुङले केही समय अघि फेसबुकमा प्रधानमन्त्री ओली तथा ऊर्जा मन्त्री खड्काको फोटो राख्दै उनीहरूलाई काल कोठरीमा पुर्याउनु पर्ने उल्लेख गरेका थिए। त्यस्तै अर्को पोस्टमा मन्त्री खड्कालाई बिसोरिया र मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीलाई कुपात्र भन्दै गालीगलौज गरेका थिए। उनले श्रृङ्खलाबद्ध रूपमा गरेका पोस्ट त्यसको केही समयपछि डिलिट गर्दै माफी मागे पनि मन्त्रालयले उनी विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा समेत उजुरी गरेको थियो। नेपाल प्रहरीले पनि यसबारे अध्ययन गरिरहेको मन्त्रालय स्रोतले जनाएको छ। प्राधिकरणको सञ्चालक समितिमा यस विषयमा छलफल भई उनलाई सो जिम्मेवारीबाट हटाउन निर्देशन दिएको भए पनि हालसम्म नहटाएकाले तत्काल हटाउन ऊर्जा सचिव स्तरीय निर्णय भएको मन्त्रालयले जनाएको छ। उनलाई हटाई त्यस सम्बन्धी जानकारी मन्त्रालयमा गराउन पनि घिसिङलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले भन्सारमा नयाँ एजेन्टले काम नपाउने र विदेशी एजेन्टले बढी प्रभाव पारेको समाचार आएको भन्दै अर्थ मन्त्रालयसँग जवाफ माग गरेका छन्। आइतबार अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप छलफलमा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। उनले भन्सार अर्थतन्त्रसँग प्रत्यक्ष जोडिने भन्दै भन्सारमा हुने गतिविधिले अर्थतन्त्रमा प्रत्यक्ष असर पुग्ने बताइन्। उनले मुलुकलाई कतातिर लैजाने भन्ने कुरा भन्सारका गतिविधिले पनि तय गर्ने बताएका छन्। उनले भनिन् भन्सार अर्थतन्त्रसँग प्रत्यक्ष जोडिन्छ, मुलुकको अर्थतन्त्रमा नै प्रभाव पार्दछ। भन्सारमा हुने गतिविधिले सीधा अर्थतन्त्रमा प्रभाव पार्दछ। मुलुकलाई कतातिर लैजाने भन्ने कुरा भन्सार विभागको गतिविधिले असर पार्दछ। भन्सारमा नयाँ एजेन्टले काम नपाउने र विदेशी एजेन्टले बढी प्रभाव पारेको भन्ने छ। यो बारेमा के हो समितिसँग र अर्थ मन्त्रालयसँग मेरो जिज्ञासा छ। नेपालको भन्सार एजेन्टले किन काम पाउन सकेका छैनन्? उनले नेपालको भन्सार एजेन्टले किन काम पाउन सकेका छैनन् भन्दै प्रश्न समेत गरेका छन्। पोखराको वायु प्रदूषण खतरनाक तहमा पुगेको छ। वातावरण विभागका अनुसार दिउँसो 2:30 बजेसम्मको समयमा पोखराको वायु प्रदूषण 321 मापन गरिएको छ। यो आज नेपालभरकै प्रदूषण मापनमा उच्च हो। वातावरण विभागका अनुसार 0 देखि 50 AQI सम्मको सूचकाङ्क मात्रै राम्रो मानिन्छ भने 301 AQI भन्दा माथिलाई खतरनाक तहमा पुगेको मानिन्छ। शनिबार पोखरामा वर्षात भए पनि वायु प्रदूषणमा सुधार नभएको हो। पोखरा बाहेकका अन्य 4 शहरको अस्वस्थ तहमा छन्। वातावरण विभागका अनुसार 51 देखि 100 मध्यम, 101 देखि 150 हुँदा अस्वस्थ, 151 देखि 200 अस्वस्थ, 201 देखि 300 निकै अस्वस्थ र 301 AQI भएमा खतरनाक तहमा पुगेको मानिन्छ। दोस्रो स्थानमा रहेको भैँसेपाटीको वायु प्रदूषण 133, शङ्खपार्क 131, धनगढी 109 र भरतपुरको 101 AQI प्रदूषण मापन गरिएको छ। पछिल्लो 25 घण्टामा पनि पोखरा नै उच्च प्रदूषित शहरमा दरिएको थियो। संसदमा 1000 र 500 का नोटमा प्रतिबन्ध लगाउनुपर्ने माग उठेको छ। आइतबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले यस्तो माग राखेका हुन्। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्देशीय अन्तर्राष्ट्रिय संस्था FATFले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा राखेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले सार्वजनिक गरेको भ्रष्टाचारको सूचकाङ्कमा समेत नेपाल एक श्रेणी अगाडि परेको उल्लेख गर्दै उनले भ्रष्टाचार नियन्त्रणका लागि सरकारले कदम चाल्नुपर्ने बताए। यो विषयमा संसदमा गम्भीर छलफल हुनुपर्ने माग उनले राखे। सुधारका लागि उनले 1000 र 500 का नोटमा समेत प्रतिबन्ध लगाउनुपर्ने माग राखेका हुन्। 1000 र 500 का नोटमा प्रतिबन्ध लगाउनुका साथै राष्ट्रिय अन्तर्राष्ट्रिय शाख र विश्वसनीयता स्थापना गर्न, आजसम्मका चर्चित भ्रष्टाचार काण्डहरूको निष्पक्ष छानबिन गर्न, पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय शक्तिशाली न्यायिक आयोग गठन गरौं उनले भने यो अपरिहार्य भएको उनले दोहोर्याए। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको 8औं राष्ट्रिय महाधिवेशन फागुन 16 र 17 गते हुने भएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी एसोसिएसनले फागुन 16 र 17 गते बेस्ट वेस्टर्न प्लस होटलमा हुने जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै एसोसिएसनका अध्यक्ष सुभाष न्यौपानेले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिए। महाधिवेशनमा निजी विद्यालयसँग जोडिएका नीतिगत एवं व्यावहारिक मुद्दाहरू तथा समसामयिक विषयवस्तुप्रति विशिष्ट ढंगले छलफल गरी निकास दिनेमा केन्द्रित हुने अध्यक्ष न्यौपानेको भनाइ छ। प्युठानको माण्डवी गाउँपालिका 2 रातामाटेमा मृत फेला पारेका दम्पतिको हत्या भएको खुलेको छ। प्रहरीले परियार दम्पतिमाथि घन प्रहार भएको जानकारी दिएको छ। घटना भएको घरदेखि 50 मिटर पूर्वमा रगत लागेको अवस्थामा घन भेटिएको जिल्ला प्रहरी प्रमुख दिपेश बस्यालले जनाए। शनिबार दिउँसो 60 वर्षीय रामबहादुर परियार र उनकी 56 वर्षीय श्रीमती हुकुमा परियार घरमै मृत फेला परेका थिए। फागुन 9 गते राति घरमा खाना खाइ सुतेका उनीहरूको बिहान अबेरसम्म नउठेपछि छिमेकीले मृत अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए।
आइतबार सुनको मूल्य सामान्य वृद्धि भएको छ। शुक्रबार सुनको मूल्य तोलामा 1,70,000 कायम भएकोमा आइतबार 300 रुपियाँ बढेर 1,70,300 रुपियाँ कायम भएको हो। यस्तै चाँदीको मूल्य भने घटेको छ। शुक्रबार तोलामा 1,990 रुपियाँ कायम भएको चाँदीको मूल्य आइतबार घटेर तोलामा 1,970 रुपियाँ कायम भएको महासंघले जनाएको छ। लगातार 5औं दिन पनि शेयर बजार बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 11.66 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2755 अङ्कमा कायम भएको छ। मुलुक ग्रे लिस्टमा परेको डरले सुरुवाती कारोबारलाई असर पारेको थियो। कारोबार सुरु भएको 5 मिनटमै नेप्से 2692 अङ्कसम्म झरे पनि त्यसपछि वृद्धिको रफ्तारलाई निरन्तरता दियो। कारोबार रकम पनि उल्लेख्य छ। अघिल्लो दिन 8 अर्ब 62 करोडको कारोबार भएकोमा आइतबार 11 अर्ब 54 करोडको कारोबार भयो। बजार बढ्दा पनि अधिकांश कम्पनीको मूल्य घटेको छ। कुल 91 कम्पनीको मूल्य घट्दा 148 को घट्यो भने 4 को स्थिर रह्यो। अन्य सेक्टर सबैभन्दा धेरै 3.7% बढ्यो। त्यस्तै लगानी 1.33, उत्पादन 2.78, जीवन बीमा 0.86, निर्जीवन बीमा 0.13 र बैंकिङ 0.03% बढे। विकास बैंक 0.48, फाइनान्स 0.45, होटल तथा पर्यटन 0.50, हाइड्रोपावर 0.5, माइक्रो फाइनान्स 0.66 र व्यापार समूह 1.32% घटे। गार्डियन माइक्रोलाइफ इन्स्योरेन्सको मूल्य 10% बढ्यो। छ्याङदी हाइड्रोपावरको 8.02, बोटलर्स नेपाल बालाजुको 7.2, नेपाल पुनर्बीमाको 7.05, विन नेपाल लघुवित्तको 6.3, घलेम्दी हाइड्रोपावरको 5.8 तथा हिमालयन रीको 5.1% मूल्य बढ्यो। रिलायन्स फाइनान्सको 7.2, उपकार लघुवित्तको 6.7, पिपुल्स हाइड्रोपावरको 6% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन री इन्स्योरेन्स, सिटिजन लाइफ इन्स्योरेन्स, नेपाल पुनर्बीमा कम्पनी, एनआरएन इन्फ्रास्ट्रक्चर र सीईडीबी होल्डिङ्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायली रक्षा बलले हमासद्वारा 6 जना इजरायली बन्दकहरूलाई जारी युद्ध विराम आदान प्रदानको एक भागको रूपमा शनिबार रिहा गरेको जनाएको छ। 5 बन्दकहरूमध्ये 2लाई शनिबार पहिले दक्षिणी गाजाको रफामा रहेको अन्तर्राष्ट्रिय रेडक्रस समितिको सवारीबाट स्थानान्तरण गरिएको थियो। ती 2 जना 38 वर्षीय एभेरा मंगेस्टु, एक इथियोपियाली मूलका इजरायली पुरुष असले कोलबाट रहेका छन्, जो 2014 मा गाजा पुगेका थिए। त्यसबेलादेखि नै बन्दक बनाइएका थिए। 40 वर्षीय ताल सोहमलाई अक्टोबर 7, 2023 मा इजरायलमा हमासको आक्रमणको क्रममा पक्राउ गरिएको थियो। सोहमकी श्रीमती र 2 छोराछोरीलाई पनि बन्दक बनाइएको थियो। नोभेम्बर 2023 मा अस्थायी युद्ध विराम सम्झौता अन्तर्गत रिहा गरिएको थियो। 3 जना 22 वर्षीय ओमर सेम टोब, 27 वर्षीय एलिया कोहेन र 23 वर्षीय ओमर वेन्कटलाई पनि 2023 मा इजरायलमा हमासको आक्रमणका क्रममा पक्राउ गरिएको थियो। जनवरी 19 देखि लागू हुने पहिलो चरण अर्को हप्ता समाप्त हुने तय भएको छ। फेब्रुअरी 18 मा इजरायली फिर्तापछि दक्षिण पूर्वी लेबनानको सीमावर्ती गाउँ अल बाजानीका दर्जनौं बासिन्दाहरू आफ्नो मातृभूमि फर्किएका छन्। विशाल विनाशको कारण फर्केकाहरूले खुशी र विनाशको मिश्रण महसुस गरेका छन्। सीमा क्षेत्रभर गाउँहरू युद्धको विनाशको भयानक प्रमाणको रूपमा उभिएका छन्। एक समय व्यस्त सडकहरू अब शान्त छन्। सडकहरू खाल्डाहरूले भरिएका छन्। घरहरू कंकालको अवशेषमा परिणत भएका छन्। एक समय फस्टाएको खेतीयोग्य जमिन बाँझो जमिनमा परिणत भएको छ। लेबनान र इजरायल बीचको ब्लू लाइनको सीमानामा रहेको गाउँ अदाई सेहमा फर्केका बासिन्दाहरू मुख्य चोकमा भेला भएका छन्। दक्षिण कोरियाले शनिबार 2 देशहरू बीचको सीमानाका रहेका विवादित टापुहरूमा जापानको बारम्बार क्षेत्रीय दाबीको विरोध गरेको छ, जसलाई दक्षिण कोरियाली डोक्डो र जापानले ताके सीमा भन्ने गर्दछन्। दक्षिण कोरियाली विदेश मन्त्रालयले दक्षिण कोरियाली सरकारले ऐतिहासिक भौगोलिक र अन्तर्राष्ट्रिय कानून अन्तर्गत दक्षिण कोरियाली क्षेत्रको अभिन्न अङ्ग रहेको डोक्डोमाथि जापानको अन्यायपूर्ण बारम्बार सार्वभौमिकता दाबीको कडा विरोध गरेको छ। मन्त्रालयले सीमाने प्रान्तद्वारा आयोजित ताके सीमा दिवस कार्यक्रममा उच्च स्तरीय जापानी सरकारी अधिकारीको उपस्थितिको पनि विरोध व्यक्त गरेको छ। टर्कीका सुरक्षा बलहरूले 27 प्रान्तहरूमा एकैसाथ सञ्चालन गरिएका 144 कागजात नभएका आप्रवासीहरूलाई पक्राउ गरेको देशका आन्तरिक मन्त्री अली एर्लिकायाले बताएका छन्। इस्तानबुल, गाजियान्टेप, मर्सिन, अदाना र सालिन उर्फा लगायतका प्रमुख महानगरी क्षेत्रहरूमा 8322 व्यक्तिहरूको पहिचान जाँच गरिएको थियो, जसको परिणामस्वरूप 144 कागजात नभएका आप्रवासीहरूको पहिचान भएको टर्कीका मन्त्रीले बताएका छन्। भारतले पहिलो स्वदेशी रूपमा निर्मित सेमिकन्डक्टर चिप 2025 को सेप्टेम्बर वा अक्टोबरसम्म उत्पादन गर्ने तयारी गरेको छ। आईटी मन्त्री अश्विनी वैष्णवका अनुसार यो लक्ष्य हासिल गर्न व्यापक तयारी भइरहेको छ। टाटा इलेक्ट्रोनिक्सले ताइवानको पावरसिप सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कर्पोरेसनसँगको सहकार्यमा गुजरातको धोलेरामा सेमिकन्डक्टर उत्पादन इकाइ निर्माण गरिरहेको छ। यसैबीच माइक्रोनको असेम्बली तथा परीक्षण केन्द्र गुजरातको सानन्दमा 60% निर्माण सम्पन्न भइसकेको छ। अब पालो खेल खबरको। सत्तारूढ दल नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको आयोजनामा हुने केपी ओली कप फुटबल प्रतियोगिता आजबाट सुरु भएको छ। आयोजक युवा संघका अनुसार आजदेखि 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 9 टिमले भाग लिएका छन्। प्रतियोगितामा विभागीय टिम एपीएफ, त्रिभुवन आर्मी, नेपाल पुलिस सहित उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी, भुटानको एससी ट्रान्सपोर्ट युनाइटेड मचिन्द्र क्लब, एनआरटी क्लब, संकटा क्लब र केपी ओली एफसी खेल्दैछन्। प्रतियोगिताका सेमी फाइनल र फाइनल खेल दशरथ रङ्गशालामा हुनेछ भने त्यसअघिका खेल इन्फा कम्प्लेक्समा हुनेछन्।
10 किलोमिटर दौडमा सर्वाधिक पुरस्कार राशिको साइन रेसुङ्गा राष्ट्रिय 10K रन प्रतियोगिताको खुल्लातर्फको उपाधि पुरुषतर्फ मिङमार सिङ्गी तामाङ र महिलातर्फ सन्तोषी श्रेष्ठले जितेका छन्। रन टु साइन नाराका साथ साइन रेसुङ्गा डेभलपमेन्ट बैङ्कको 17औं वार्षिकोत्सवको अवसरमा बुटवलमा भएको प्रतियोगितामा च्याम्पियन बन्दै दुवै खेलाडीले नगद 1-1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छन्। स्टार खेलाडी नवयुग श्रेष्ठले नेपाल सुपर लिग NSL को तेस्रो सिजनमा पोखरा थन्डर्सबाट खेल्ने भएका छन्। पोखराले आइतबारबाट नवयुग पोखराबाट खेल्ने जानकारी दिएको छ। पोखराका राम थापाको स्थानमा नवयुग खेल्ने क्लबका अध्यक्ष तथा प्रबन्धक जामलिङ घलेले जानकारी दिएका छन्। र आइसिसी च्याम्पियन्स ट्रफीमा अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। शनिबार भएको खेलमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 5 विकेटले हराएको हो। जोस इङ्ग्लिसको शतकीय पारीको मद्दतमा अस्ट्रेलियाले इङ्ल्यान्ड विरुद्ध कीर्तिमानी जित दर्ता गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 351 रनको लक्ष्य प्रस्तुत गरेको थियो। 352 रनको लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रेको अस्ट्रेलियाले 47 ओभर 3 बलमा 5 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।